आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। प्रत्येक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियो लिएर आउने क्रममा आज मैले एउटा राम्रो भूकम्प पछाडि निर्माण भएको 12 फुटे बाटोमा रहेको एउटा सुन्दर घर लिएर आएको छु। भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। घर धनीको सम्पर्क नम्बर पनि म भिडियोमा दिनेछु, स्किप नगरिकन हेर्नुहोला। घरको मूल्य सबै कुरा म बताउनेछु। साथीहरू, यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने माथि दिएको नम्बर 9851173854 मेरो नम्बर हो, मलाई फोन गरेर तपाईँले जानकारी गराउन सक्नुहुनेछ। हामी यसै गरी विज्ञापन बनाएर तपाईँको घर जग्गा बेच्नको लागि पनि सहज गरिदिनेछौँ। आउनु साथी, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ साथीहरू, यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एक तले घर हो, माथि चाहिँ पिलर उठाइसकेको छ, वालहरू पनि आधा आधीभन्दा बढी लगाइसक्नु भएको छ। अनि अगाडिको बाटो तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो 12 फुटको बाटो यहाँनिर रहेको छ। यहाँ मैले यतापट्टिबाट साइडबाट देखाइरहेको छु, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ साथीहरू 12 फुटको बाटोबाट चाहिँ हामी घरमा आउन सक्दछौँ। अब म भित्र छिर्दछु साथीहरू। यो चाहिँ ठ्याक्कै 72 सालको इन्डिङतिर जुन भूकम्प गए पछाडि चाहिँ बनाउन सुरु गर्नुभएको भन्नुभएको थियो। भूकम्प जाँदाखेरिमा जग खन्दै गर्दाखेरिमा चाहिँ भूकम्प गएको थियो, त्यस पछाडि बनाएको घर भन्नुभएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ साथीहरू, मजाले चाहिँ पार्किङ रहेको छ। यो 4 आना क्षेत्रफल छ साथीहरू, यो फिल्डमा 4 आना छ भने पूर्जामा चाहिँ 3 आना 3 पैसा 2 दाम क्षेत्रफल रहेको छ। तर फिल्डमा चाहिँ टोटल 4 आना क्षेत्रफल रहेको छ, 4 आना क्षेत्रफलमा बनेको हो। एउटा गाडी राख्ने स्पेस छ साथीहरू, 3-4 मोटरसाइकल तपाईँले राख्न सक्नुहुन्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अलिकति थोरै मेन्टेनेन्स कलरहरू गर्नुपर्ने होला तपाईँको इच्छाअनुसारको। अब 4-5 वर्ष भएछ बनाएको, र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ। म भित्रको कोठाहरू देखाउँदछु। यहाँनिर साथी तलतिर चाहिँ टाइलहरू लगाउनु भएको रहेछ, अहिले चाहिँ माथि कार्पेटले छोपिएको छ। कोठाको साइजहरू पनि साथीहरू ठुल्ठुलै रहेको छन् है, 12x11, 12x10, 12x12, 12x10 यस्तै कोठाको साइजहरू रहेका छन्। 4 कोठाहरू रहेका छन् भने सुरुमा म यतापट्टि साइडको यो कोठा देखाउँदैछु। यो चाहिँ साथीहरू 12x11 साइजको कोठा रहेको छ, सुन्दर कलर लगाइएको छ साथीहरू। उहाँहरू ब्याङ्कको ऋणले गर्दा चाहिँ बेच्न खोजिरहनु भएको छ, यो कुरा म जानकारी गराउन चाहन्छु। तपाईँहरू प्रत्यक्ष आएर पनि बुझ्न सक्नुहुनेछ, उहाँ चाहिँ ब्याङ्कको ऋणले गर्दा चाहिँ बेच्न खोज्दै हुनुहुन्छ। त्यही भएर सक्दो छिटो तपाईँहरूले खबर गर्नुहोला, म सम्पर्क नम्बर एकैछिनमा दिनेछु। अनि यो कोठा साइज साथीहरू, यो कोठा चाहिँ 12x10 साइजको रहेको छ, 12x10 साइज रहेको छ। अनि त्यहाँ त्यो कोठाबाट बाहिर निस्किने पनि डोर रहेको छ, उतापट्टि साइडमा धारोहरू रहेको छ। त्यहाँको पनि मैले दृश्य खिचेको छैन, ए यहाँनिर तपाईँले बाथरुमको दृश्य देख्न सक्नुहुन्छ। राम्रो घर छ साथीहरू, एउटा फ्यामिलीको लागि एकदमै ठिक छ। माथि पनि पिलरहरू उठाइसक्नु भएको छ, माथि 2.5 तलाको नक्सा पास गर्नुभएको छ, अहिले चाहिँ 1 तला फिनिसिङ गरेर बस्नुभएको छ भने माथि पिलरहरू उठाएर चाहिँ लगभग आधा आधी जस्तो वाल पनि उठाइसक्नु भएको छ भने मैले किचनको दृश्य तपाईँहरूलाई देखाएको छु। यो चाहिँ किचन रहेको छ साथीहरू, मैले मोटामोटी देखाइरहेको छु साथीहरू। यो कोठाको साइज पनि 12x10 रहेको छ। मैले अर्को एउटा कोठा छ साथीहरू, यो कोठा चाहिँ अलिकति सानो रहेको छ, 10x10 कोठा रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कोठा, यसरी 4 कोठा रहेको छ। अब म साथीहरू बाहिर आएर चाहिँ म छततिर जाँदैछु, छततिर गएर चाहिँ त्यहाँनिरको दृश्य पनि म देखाउनेछु साथीहरू। यो चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङमा पर्दछ, 4 आना क्षेत्रफलमा बनेको 4 कोठाको यही नै घर चाहिँ बिक्रीमा रहेको छ। 12 फिटको बाटो रहेको छ जुन मैले
जानकारी गराएको छु तपाईँलाई भने अब म छततिर गइरहेको छु। यो चाहिँ साथीहरू दक्षिण मोडाको हो, एउटा मजाले गाडी राख्न सकिने ग्यारेज रहेको छ भने माथि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कुखुरा अलिकति पाल्नुभएको रहेछ र यसरी चाहिँ वालहरू लगाउनु भएको छ, आधाभन्दा बढी बढी वाल लगाइसक्नु भएको छ, सबै चाहिँ पिल्लरहरू उठाइसक्नु भएको छ, माथि ड्रम तपाईँले देख्नुभयो। अब मोटामोटी चाहिँ अलिअलि खर्च गर्दाखेरिमा सेकेन्ड फ्लोर पनि चाहिँ तयार हुनेछ साथीहरू। यो 2.5 तलाको चाहिँ नक्सा पास गर्नुभएको छ र यसमा चाहिँ साथीहरू 12,000 लिटरको चाहिँ पानी स्टोर ट्याङ्की पनि रहेको छ तल है, र तपाईँले वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ हाइटमा रहेको छ साथीहरू, घरहरू देख्न सक्नुहुन्छ तपाईँले। साथीहरू मूल्य चाहिँ 1,10,00,000 रुपियाँ मात्र भन्नुभएको छ र यो रेट चाहिँ लगभग फिक्स रेट नै हो साथीहरू, आएर 1-2 लाख रुपियाँ तलमाथि हुनसक्छ, तर धेरै यसमा रेट घटाएर चाहिँ उहाँले दिनुहुने छैन। र यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ, मूल्य 1,10,00,000 रुपियाँ मात्र भन्नुभएको छ। तल पनि तपाईँले देख्न सक्नुहुन्छ, एउटा मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ। यो पछाडिपट्टिको यो तरकारीहरू लगाएको ठाउँलाई हटाउनु भयो भनेदेखि मजाले एउटा गाडी पार्क गर्न सक्नुहुन्छ। अगाडिको बाटो देखिहाल्नुभयो, 12 फुटको बाटो रहेको छ भने यही नै सुन्दर घर चाहिँ बिक्रीमा रहेको छ। तपाईँले मैले अब यहाँनिर आउनको लागि चाहिँ सजिलो लोकेसन देखाउनेछु साथीहरू। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फुटुङको स्कुल पछाडिको चाहिँ जुन पार्क रहेको छ साथीहरू, त्यहाँनिर 2 ठुल्ठुला रुख रहेको छन् जुन बाटोमा, बाटोबाट चाहिँ उताबाट चाहिँ घुमेर आउन सकिन्छ। यहाँनिर चाहिँ जयन्तीपुर बाट चाहिँ भित्र छिनियो, जयन्तीपुरको चाहिँ यो टोल सुधार समितिभित्रको घर हो, यहाँनिर छेउबाट चाहिँ हामी भित्र छिरेर आउन सक्दछौँ भने यहाँनिर चाहिँ नजिकै यो जुन मैले जुम गरेको ठाउँमा चाहिँ लोकल गाडीहरू लाग्दछ साथीहरू। 2-3 मिनटको पैदल यात्रामा चाहिँ तपाईँहरू लोकल गाडी लाग्ने ठाउँमा पुग्न सक्नुहुन्छ भने रिङ रोडबाट चाहिँ मोटामोटी 3 किलोमिटरको दुरीमा चाहिँ आजको घर रहेको छ। आशा छ साथीहरू तपाईँलाई यो घर पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यसै गरी प्रत्येक दिन तपाईँलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भोलि बिहान 8:30 बजे नयाँ भिडियो हेरेर नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ, तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि खरिद गर्नुहोला।